Hello, namaste. Mo chhe guys, aaj se ya 26th of July. जाने भने बोलियो यो कफी टेबल हेर्नु न यस्तो दामी छ. अब यसलाई अरू ठाउँमा किन्यो भने तपाईँको 700-800 पर्छ. तर यहाँ चाहिँ 249 मात्र तपाईँको बेडदेखि लिएर सफाइहरू सबै पाइन्छ. प्राइस चाहिँ हेर्नु सस्तो छ कि 190 मात्रै हो. माथिकोलाई चाहिँ $80, यसलाई चाहिँ $80. अनि यो चाहिँ मेरोमा छ, मैले किनिसकेको छु. यो चाहिँ मैले टिभीको हुन्छ नि त्यहाँनिर साइड साइडमा राखेको छु. यसमा चाहिँ सामान हिँड्यो के सामान हिँड्यो स्टार्ट के सजाउन सकिन्छ. यसको प्राइस चाहिँ एउटाको 429 छ. मैले यो दुइटा किनिसकेको छु. मैले किन्न आँटेको चाहिँ आज चाहिँ आजको डेस्क कुन हो भने यो के मैले किन्न आँटेको चाहिँ, तर यो वाइट कलरमा लाँदैछु म. यो चाहिँ मेरो त्यहाँनिर कोठामा ठिक्कै हुन्छ क्या, यो कर्नरमा राख्ने. अनि यहाँनिर गेम टिभी बस्छ, यहाँनिर मोनिटर राखिन्छ, एकदम राम्रो छ कि. चेयरसँग चाहिँ 249 अफर चेयर कि अफर कुन चाहिँ चेयर चाहिँ रहेछ. यसको प्राइस 79 थियो रहेछ होइन. अनि यसको 79 चाहिँ 229 भनेपछि $60 डिस्काउन्ट रहेछ कि. दामी छ बेस. तपाईँहरूलाई चाहिँ के पछि सेटअप गरेर देखाउनु चाहिँ पऱ्यो है. 2 hours later. मैले चाहिँ यो मन परेको छ, तर यो आँटेन कि मेरो कोठामा. यति नै तपाईँ एक खेतै ठुलो हुनेछ. अनि अर्को चाहिँ मेरो पुरानो जस्तै यो लाग्छ. यसको 190 मात्रै यसको प्राइस चाहिँ. यो मेरो पुरानो जस्तै छिटो मन पऱ्यो त्यो कम्फर्टेबल छ यो. यसको प्राइस त धेरै रहेछ त 199. दामी दामी छ कि, तर आँट्दैन कि हाम्रो. यो झन् के आँट्छ, यो सानो ठुलो छैन कि. यो चाहिँ गैस मेरो सामान आइसकेको छ. अहिले म त आइपुगेको, अब यसलाई म खोल्न गइरहेछु है.
After so many times saying it, thank you seems soft. It
thought we lost you. Guess I should thank you. I spent years of my life consumed with vengeance. I lost everything for it. You two reminded me that that's not who I am. When you help someone, you help everyone. Where are you gonna go? To set things right. Your way. Performing your greatest enemy. Can't say I've ever done that. Maybe MJ was right. Why would the city need me? It has you. This city still looks like a two-way Spider-Man jump to me. त्यो कर्नरमा राख्ने डेस्क त्यस्तै देखिरहेछ अहिले चाहिँ है त्यो चाहिँ आफैले लिएर चाहिँ घरमै यसरी गर्न सकिन्छ है एकदम सजिलो छ यो बनाउनु चाहिँ